एजेलाई भोलि यही बाटोमा थुनेर धुलै हान्नुपर्छ। कहाँ राख्छ पैसा छिटो भन्? कहाँ राख्नु मैले लगेकै छैन। इन्डाके छ पैसा दिएन। हाँ मैले लगेकै छैन कहाँ पनि दिनु। के हो? पुरै आमा समूहको मिटिङ चलिरहेको छ त। केको मिटिङ हो नु? गुन्डेले पैसा चोरो छ र जेम चोर्या छैन भन्छ अन्त आफै रिसाउ छ। हो गुन्डी चोर्या होस्? दाजु बोल बोल हजुर अलि बकबक गर्नुभयो अलिकति दाना पानी खाने कि भेटौँ ल।
तर त्यो भाले बासिनको केटाहरूले बाटो छिचिर भने मेरो यार किन नि खोइ यार थाहै भएन नासला खाती त्यो काल्यो काम जस्तो छ क्या अब गर्ने त भयो नि अका तुरुन्त उड्नु खोज्छ चुप लाग्छ जान्ने पर्ने पातलीको छुट्टी हुने बेला भयो जाम्दै नि जाने काम मात्र भयो यसो पदस गर्नु नि खालि गएको छ आएको गरौँला नि यार कुनै दिन मिलाएर देखा खुबी आजकलका केटाकेटी कहाँ तर्नु खोज्न जाने के थाहा छ कल्पना त्यतिकै है अझ आफ्नो वर्गको खुब प्रशंसा गरिरहन्छ हामीलाई कस्तो सातो खाइदिएको भने किन जाने मेरो काम छ कि उसँग जाउँ न एकछिन ल ल के काम हो र मैले हिजो तिमीलाई के भने त्यसकै लागि हो रोप न एकछिन भोलि बिदा छैन तिम्रो स्कुल छ के दिवस छ भने कि भोलि हामी घुम्न जाउँ न ल कहाँ जानु तैँले मलाई मार्नुहुन्छ कसरी दिग्यो भने त म गएँ बाई ओए बाजुले पादललाई हेरेको औ बस्नु सब सुन्नुहोस् दादु त्यो थाले थुक्यो बच्चा हो यार त्यो केटाकेटी मैले बुझ्नै सकिरहेको छैन यार कस्तो खालि छ भने एकाले कुर्को लाएर सुध बौल जस्क्यो त हे आमा तिमी नगर जाँदै पादल त मेरो हो केटा होइन म हुँदा हुँदै कसैले टच पनि गर्न सक्दैन थयो दादु थयो यसो कहिले काहीँ भाउजूलाई बाटोमा भेट्यो भने जिउ गरे नि केटा नगेडा हो भोलि त हाम्रो घुम्न जाने प्लान छ पातली र म ला हो त दादु रात परे ढिला भयो घर जानुहोस् ल साउने हाम्रो हिसाब भोलि गर्दै गरौँ ल केटा हामी अहिले लाग्छौँ ल आजमाथि ओडामा योजनाको रकम बाँसा हुँदैछ अरे जाने होला नि भाइ हो जान परिहाल्यो नि चार पाँचवटा काम हात पनि पर्छ यार तिमी युवाहरूले यो गाउँ बनाउने कोका जान्छौ यो चाहिँ कहाँ छ नि
उस्तै छ नि ओरेछ के हो फोन आज माथि वडा मिटिङ छ रे जाने होला नि हो र यसो गर न तिमी जाऊ न के पर्यो मलाई भन मलाई अलि हतार छ के है त केटीको मामलामा पनि नसुध्रिने भयो यो मैले कुरेको दुई दुई घन्टा भइसकेँ मान्छेहरूले जिस्काएर किटलाई नजिस्काएर कसलाई जिस्काउँछ अन्त नि बसाऊ कहाँबाट रहेछ है मैला त्यही पसलबाट आएको हेर यो एजी कहाँ छ त्योसँग अलिकति काम थियो अब घर जाऊँ है जाने ल कहाँबाट आउनुभएको दादा यहाँ